राहत वितरण कार्यक्रमको दोस्रो दिन हैन यार भित्र जम क्या छ आज विशेष त यो के कोभिड 19 सहयोगार्थ हाम्रो दायित्व भन्ने नाम लिएर यो राहत कलेक्सन गरेको थियो हामी सुकेधारा आखिर चप्पल कारखानातिर प्रस्थान गरिराखेका छौँ हामीले भर्खरै कपनमा चाहिँ एकजना कपन आकाशी धारामा हामीले एकजना कलाकार साथीले सहयोग गरेर फर्किसकेको छौँ भने अब हाम्रो यो यात्रा चाहिँ सुकेधारातिर प्रस्थान गरिरहेछ सुकेधारा पनि क्रस गरेर हामी यति बेला चप्पल कारखानामा पुग्ने तयारी छौँ यहाँनिर अब केही समयपछि हामी उहाँलाई राहत वितरण गरेपछि हाम्रो कारखाना कटे क्या एकजना साथीलाई सहयोग गरेर अब हाम्रो एकजना डाइरेक्टर सरसँग भेट्न जाँदैछौँ हामी हाम्रो यात्रा अब के अरे व्हाइट गुम्बा साइड हुँदैछौँ हामी हलचोकदेखि क्रस गरेर बुद्धपादेखि हलचोक हुँदै हामी उता गाविस साइडतिर हुँदै हामी त्यहाँनिर डाइरेक्टर सरले भेट्नेछौँ त्यहाँबाट हामीले त्यहाँको हामीले राहत वितरण सकिसकेपछि हामी कलङ्की प्रस्थान गर्नेछौँ थ्याङ्क यू एकजना तामाङ चलचित्र निर्देशक एकदम लेजेन्ड पुरानो निर्देशकलाई चाहिँ हामीले एउटा राहत वितरण गऱ्यौँ त्यसपछि हामी पुनः फेरि हाम्रो यात्रामा फर्केर यता बाल के अरे माछा पोखरीदेखि माथि के भन्छ अहिले कलङ्की जाने अब हामी कलङ्की जाने तर्फ छौँ यहाँ अझै एकजना हाम्रो मित्र यतै आसपासमा भएको खबर पाउँदाखेरि हामीले फोन गर्ने तयारीमा हाम्रा मित्र अभियन्ताका संयोजक ऋतुराज पाखरिन नम्बर ट्राई गर्दै हुनुहुन्छ अब हामी हाम्रो यात्रा कलङ्की ओके थ्याङ्क यू मलाई नि चाहिएको छ त्यो चाहिँ मलाई नि चाहिएको छ कलङ्की प्रस्थान गर्दैछौँ कलङ्कीबाट हामी कलङ्कीबाट हामी दक्षिणतिर मोड्नेछौँ त्यसपछि हामीलाई थानकोटतिर मोड्नेछौँ त्यसपछि हाम्रा त्यहाँनिर एकजना कलाकार मित्रलाई अलिकति समस्या परेको छ भन्ने हामीले खबर जानकारी पायौँ अब त्यसलाई हामी त्यहाँनिर पुगेर उहाँलाई राहत वितरण गरिसकेपछि गुर्जीधारासम्म पुगेर हामी राहत वितरण गरिसकेपछि हामी नेपालटार आउनेछौँ नेपालटार यता नेपालटार फर्किनेछौँ त्यसपछि हाम्रो काठमाडौँको आजको यात्रा समाप्त हुनेछ र हामी भक्तपुर प्रवेश गर्नेछौँ राइट कलङ्की क्रस गरेर उता हो उतै दिएला त्यहाँ त दिन्छ हामी त उता जाने होइन नि त नागढुङ्गा हटाएर अनि ऋतु सर हजुर हाम्रो यो अभियानको संयोजक हुनुहुन्छ ऋतुराज पाखरिन लाइक के भन्नुहोस् हाम्रो दुई दिन भयो आज रात बाँडेको हिजो शनिबार अहिले रेस्ट गरेको अस्ति शुक्रबार बाँडियो बिस परिवारलाई बाँडियो आज पनि हेरौँ सकै सकेसम्म आज हामी बिसकै पच्चिस घरसम्म परिवारलाई बाँड्ने योजनामा छौँ अहिले हामी थानकोट प्रस्थान गर्दैछौँ त्यही हो आज काठमाडौँ भक्तपुर बाँड्ने सम्भावना छ हेरौँ भरेसम्ममा कति हुन्छ धन्यवाद लाचिमपाटमा अनि लोलाङमा त्यसपछि नेपालटारमा राहत वितरण गरेर यहाँ आइपुगेका छौँ राहतमा पार्कतिर अब हाम्रो यात्रा चाहिँ अब करिब करिब हामी काठमाडौँको अन्तिम पेप्सिकोला हुँदै हामी भक्तपुर प्रवेश गर्दैछौँ भक्तपुरपछि अनि आजको हाम्रो राहत कार्यक्रमलाई हामी क्लोजिङ गर्दैछौँ आदरणीय दर्शक आदरणीय सहयोगी मनहरू तपाईँहरूले गर्नुभएको सहयोग हामीले
पारदर्शी रूपमा हामीले पीडितका घर घरमा गएर बुझाएका छौँ। त्यसको अझ हामी भरे तपाईँलाई हामी डिटेल्समा पनि तपाईँहरूलाई देखाउनेछौँ है। सहयोग गर्नुभयो अझै पनि योभन्दा पनि सहयोगीका यस्ता सहयोग अभियानहरूमा तपाईँहरूले साथ दिनुहुन्छ, हाम्रो अभियानमा साथ दिएर हातेमाला गर्नुहुन्छ भन्ने ठुलो अपेक्षा गर्दै हामी हाम्रो यात्राले अझै हामी यति बेला खुडी खेलको प्राङ्गणदेखि क्रस गरेर समथिङ यो बाक्लो छ त्यहाँ गाडी दिएर के हो। अब हामी यहाँदेखि हामी सिधै अब सि त्रिकुटी मण्डपतिर जाँदै त्रिकुटी मण्डपबाट हामी त न्यू प्लाजा हुँदै हामी त न्यू बानेश्वर भएर हामी जानेछौँ। लकडाउनको बेला राष्ट्रिय सभागृह पनि यस्तो थियो, हामी राष्ट्रिय सभागृहमा आइपुग्यौँ। के भनिदिनुहोस् न त अब भन्न त धेरै बाँकी छ है। अब त थकाइ पनि लागेछ होइन एम सर, हामी चाहिँ लगभग बौद्धमा भयो यता स्वयम्भूमा अनि हामी झन्नै झन्नै हामी माथि उसमा लोलाङमा लोलाङ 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 अनि थानकोट थानकोट हजुर थानकोट पुगेर अब हामी चाहिँ अहिले सेप्सिकोला हुँदै सेप्सिकोला हुँदै हामी अहिले भक्तपुर जाँदैछौँ। अब भक्तपुरमा अलिकति हाम्रो साथीहरू हुनुहुन्छ, कलाकार साथीहरू, त्यसपछि हामी भक्तपुरको साथीहरूलाई राहत वितरण गरेर हामी फेरि बौद्ध आउनेछौँ। त्यसपछि आजको हाम्रो राहत वितरण कार्यक्रम सकिन्छ, त्यसपछि भोलिबाट फेरि सुरु हुन्छ।